सबैलाई प्रेमले अभिवादन। परमात्मामा बदलिएर आनन्दै आनन्दमा संसारका सबै रहिरहन सम्भव होस् भन्ने उद्देश्यले यो सञ्चालित कार्यक्रममा हिजो हाम्रो प्रसङ्ग थियो ज्ञानी र सर्वसाधारणको अलग अलग लक्षण। यो संसारको सर्वोच्च दर्शन वेदान्त दर्शनबाट भनिएका कुराहरूमा आधारित भएर वर्णन गरिरहेको छ। ज्ञानी भन्नाले परमात्मा रूपले बदलिसक्नु भएर परमात्मा रूपले रहिरहनु भएकोलाई यहाँ ज्ञानी भनेर भनिएको छ र सर्वसाधारण भन्नाले त्यो स्थितिमा पुग्न बाँकी रहेका मानिसहरूलाई यहाँ देखाइएको छ। यसरी दुईटा देखाउनुको उद्देश्य हो संसारका सबै नै ज्ञानीमा परिणति हुन वर्तमानमा सम्भव होस् सजिलै किसिमबाट भन्ने हो। यही सन्दर्भमा ज्ञानीको रूपमा नेपाल मिथिलाका त्रेतायुगको यहाँ वर्णन गरिएको छ। राजर्षि जनकको दृष्टान्त लिएर शिरध्वज नामको जनक राजर्षि जीवन मुक्त र देह मुक्त हुनुभएको कुरा धार्मिक ग्रन्थ र इतिहासमा यो प्रसिद्ध कुरा हो। ज्ञानी जनक राजाको प्रसङ्गमा एक दिनको कुरा हो। त्यो सहरमा दरबारको चारैतिर भीषण आगी लागि भएछ र भारदारले राजालाई बचाउनु पर्छ जसरी पनि भन्ने प्रयत्नले राजालाई यो कुरा भनेपछि अनि राजाले खै देखाऊ म हेर्छु भनेर बरन्डा कौशीमा निक्लेर हेर्न खोज्दा राजाले भन्नुभयो, रानी राजाले मैले त देख्दिन्न भनेर भन्नु। अब भारदार सबैले र यथार्थमा आगो दन्किरहेको छ चारैतिर, तर ज्ञानी राजाले आगोलाई देख्नु भएन। अब ज्ञानको हिसाबबाट ज्ञानीको हिसाबबाट त्यो राजाले भन्नुभयो त्यो स्वाभाविक हो, त्यसमा कुनै आश्चर्य छैन र त्यो यथार्थ पनि हो। किनभने हरेक दृश्य वस्तुहरूको अवस्था तीन किसिमको हुन्छ। जस्तो आगोकै लिउँ, किन अहिले आगोको मुस्लोको प्रसङ्ग आइरहेको छ। त्यो आगोलाई यथार्थ दृष्टिकोणबाट धार्मिक, पारमार्थिक, भौतिक सम्पूर्ण दृष्टिकोणबाट तीनटा अवस्थाबाट हेरिया हुन्छ। साधारण मानिसले जो आगो जो पोल्छ, तातो जो रन्किरहेको छ ज्वालाहरू, सर्वसाधारणको दृष्टिमा त्यसरी चाहिने अनुभव हुन्छ। यसरी आगो दन्किराखेको छ, यस्तो अवस्थामा हामी चाहिँ कसरी हुन्छ, बच्नै पर्छ, बचाउनै पर्छ भन्ने यस्तो दृष्टिकोण हुन्छ। यो बाहेक दृष्टिकोण भन्ने मान्छेलाई अर्को चाहिने हुँदैन। अब त्यो भन्दा भित्री अथवा माथिल्लो स्तर के छ भने देवताको दर्शन भइराखेको छ।
देवता प्रकट भइरहनु भयो त सूक्ष्म रूपमा भनेर अब फेरि यसलाई सूक्ष्म रूपमा यसलाई त्यो आगोलाई अग्नि देवताको रूपमा त्यसलाई हेरिने हुन्छ। अब त्यो देवता रूपमा हेर्दाखेरि त्यहाँ फेरि त्यो तातो आगोको स्तर हुन्न, फेरि त्यहाँ त शीतलको अनुभव हुन्छ। त्यो त्यस्तो दृष्टिकोण छ। जस्तो हो दृष्टान्तमा हामी रामायणपट्टि एकछिन जाउँ र त्यो वनवासको क्रममा लडाइँको क्रममा भगवान राम र रावणको लडाइँमा त्यो रावणलाई जितिसकेपछि, किनभने भगवान श्रीरामको धर्मपत्नीलाई अपहरण गरेर लगेर धेरै समय राखिएको थियो, अर्थात् यो हारजित नहुँदासम्म उसले राखिएको थियो। अनि जब रावणलाई चाहिँ नि मार्नुभयो भगवान श्रीरामले, अनि त्यसपछि अनि भित्राउने क्रममा माता सीता आफ्नो पतिसँग आउने क्रममा त्यहाँ माता सीताको त्यहाँ तर्फबाट विशेष के योजना भयो भने एउटा वातावरण त्यहाँ कस्तो खडा गरियो भने पवित्रताको त्यहाँ परीक्षा गर्नुपर्छ भन्ने क्रममा, किनभने त्यो परीक्षा गरेपछि अब सबैलाई, लोकलाई पनि राम्रो, पतिलाई पनि राम्रो, धर्मपत्नीलाई पनि राम्रो, सबैलाई राम्रो हुने हुनाले त्यहाँ अग्नि परीक्षाको क्रम आयो। र अग्नि परीक्षामा सीता माताले त्यो दन्दनी बलिरहेको आगोको अगाडि के प्रार्थना गर्नुभयो भने, हे अग्निदेव, यदि म साँच्चैमा पतिव्रता छु भने मलाई चाहिँ केही नहोस्, यदि म मेरो पतिव्रतामा केही त्यहाँ कमजोरी यदि छ भने मलाई चाहिँ नि भस्म गरिदिनुहोस् भन्ने यस्तो चाहिँ नि प्रार्थना गरेर उहाँ त्यो ज्वालामा चाहिँ नि होमिनु भयो आफै। त्यो ज्वालामा होमिएपछि उहाँलाई त्यो वस्त्र अथवा शरीरलाई त्यो अग्निले छुनु भएन, आगोले पोलेन, बरु शीतलको अनुभव भयो। र संसारलाई के प्रमाणित भयो भने माता सीता पतिव्रत हुनुहुँदो रहेछ, उहाँ अत्यन्त पवित्र हुनुहुँदो रहेछ, यस्तो प्रमाणित भयो। र भगवान राम पनि धेरै खुसी हुनुभयो र संसारका सम्पूर्ण पक्षलाई पनि आनन्द मिल्यो र निर्णय गर्न सजिलो भयो कि माता सीता पवित्र हुनुहुँदो रहेछ भन्ने। यसरी उही आगो हो जसले सर्वसाधारणले तातो, डढाउँछ, पोल्छ भन्ने रूपमा मात्रै सत्यता बुद्धि गरिएको हुन्छ र ती भारदारहरूले त्यो रूपमा त्यहाँ चाहिँ नि भनेका थिए, गरेका थिए। अब अग्निको जो स्वरूप हो अथवा कुनै पनि वस्तुको जो स्वरूप हो तीन स्तरमा हुन्छ भन्ने क्रममा पहिलो त अब आगो भयो, तातो पोल्ने, डढाउने स्तरको, जुन चाहिँ नि संसारीलाई, जगतलाई, जसलाई तीन विभागले रहिएको छ, अर्थात् जगत, जगतको अभिमानी आफू र जगतसँग सम्बन्ध, यस्तो जो स्थूल रूपमा जो सत्यता बुद्धि छ उहाँहरूको लागि त्यो स्तरको लागि त्यो आगो नै हो, डढाउँछ नै, त्यो रन्केकै हो, आगो लागेकै हो। तर अब सूक्ष्म स्तरमा त्यो अग्नि देवता पनि हुन्छ, अग्नि देवताको स्तरमा पनि हेरिन्छ, जुन माता सीताको प्रसङ्गमा हामीले हेरियो, त्यहाँ चाहिँ नि माता सीताको लागि अग्नि देवताको रूपमा प्रमाणित भयो। यो स्थूल भौतिक रूपमा त्यहाँ चाहिँ नि प्रमाणित हुन सकेन। यसरी बुझ्न पर्यो, अग्नि भनेको यो तातो अग्नि मात्रै होइन छ, अग्नि देवताको रूपमा पनि सूक्ष्म रूपमा रहनु हुने रहेछ भन्ने चाहिँ यसबाट प्रमाणित हुन्छ सबैको लागि।
र यसलाई चाहिँ प्रमाणको रूपमा पनि मान्नुपर्ने हुन्छ। र तेस्रो अवस्था, तेस्रो दृष्टिकोण के हुन्छ भने अग्नि चाहिँ नि परमात्मा रूप हो, अग्निको वास्तव स्वरूप। अब तातो आगोको स्वरूप आगो देवता, अग्नि देवता, अग्नि देवताको पनि वास्तव स्वरूप परमात्मा, सच्चिदानन्द। जस्तो अब देवताको पनि देवता शिवजी भनेर जो भनिन्छ, हुनाले अधिष्ठान, सर्वाधिष्ठान, सबैको वास्तव स्वरूप जो हो त्यो चाहिँ नि सच्चिदानन्द हो। फेरि सच्चिदानन्दको रूपमा के हुन्छ, के आउँछ भने त्यहाँ अब अग्नि देवता भन्ने पनि त्यो अधिष्ठान सच्चिदानन्दमा बदलियो। र त्यो तातो आगो भन्ने जो हो त्यो पनि त्यो चाहिँ नि सुरुमा अग्नि देवतामा बद्लिन गयो र अग्नि देवता फेरि अधिष्ठान जो परमात्मा हो त्यसमा बदलिन गयो। हुनाले त्यही आगोलाई संसारीले तातो रूपमा, आगो रूपमा, मुस्लोको रूपमा हेरियो भने अब यसमा सूक्ष्म एकदम उपासकहरूले, एकदम धर्मपरायणहरूले देवताहरूको बारेमा राम्रो जान्नु भएकाहरूले अब त्यही आगोलाई देवता रूपमा हेर्नुहुन्छ भने फेरि ज्ञानीहरूले त्यसलाई अधिष्ठान परमात्मा रूपले हेर्नुहुन्छ। ज्ञानीको स्वभाव के हो भने अब ज्ञानी त के भने थुल भाव पनि नष्ट भइसकेको छ अनि सूक्ष्म भाव पनि नष्ट भइसकेको छ। अर्थात् जो थुल 3 विभाग हो त्यो पनि नष्ट भइसकेको छ, त्यो चाहिँ नि सूक्ष्म रूपमा परिणत भएको छ देवता रूपमा। फेरि यो चाहिँ नि समष्टि रूप जो देवता हो त्यो पनि अधिष्ठान परमात्मामा बदलिएको छ र त्यो परमात्मामा स्थित भइएको छ। तब नै ज्ञानीमा रहिरहनु सम्भव भएको छ। यस्तो स्थिति राजर्षि जनकको हो। त्यसैले राजा जनकले त्यो परमात्मा रूपले देख्नुभयो, त्यो आगोलाई परमात्मा रूपले देख्नुभयो। हुनाले यसरी ज्ञानीको दृष्टिकोण के हुन्छ भने सम्पूर्णमा केवल परमात्माको दृष्टिले हेर्नुहुन्छ, किनकि भेद उहाँमा हुँदैन। उहाँले एक अद्वितीय परिपूर्ण रूपले हेर्नुहुन्छ र वास्तविक भएको एक परमात्मा मात्रै हो भन्ने यस्तो निश्चय, यस्तो चाहिँ नि पक्का अनुभव छ र त्यो परमात्मा रूपले परमानन्दमा रहिरहनुहुन्छ। यस्तो ज्ञानीको स्वभाव हो। अब यही स्वभाव त्यति बेला पाएर अनि पण्डितज्यूहरूले सबैले उहाँ त राजा त देहमुक्त हुनुहुँदो रहेछ, उहाँ त जीवनमुक्त हुनुहुँदो रहेछ भनेर यसरी सबैले प्रमाण पाउनुभयो। यसरी यो ज्ञानीको चाहिँ नि स्थिति कस्तो हुन्छ, ज्ञानीको दृष्टिकोण कस्तो हुन्छ भन्ने सन्दर्भमा राजर्षि जनकलाई चाहिँ नि हामीले लिएका हौँ। अब यथार्थ स्थिति चाहिँ नि जुन राजा जनकको भयो र जुन अहिले वर्णन भयो, त्यही स्थितिमा संसारका हामी पनि यो चाहिँ नि जो साधनहरूलाई प्रयोग गरेर हामीले स्थूल भावलाई सूक्ष्म भावमा परिणत गर्न सक्छौँ, सूक्ष्म भावलाई अधिष्ठानमा बदल्न सक्छौँ। यसरी बदलिएर हामी सबै ज्ञानी रूपमा, परमात्मा रूपले, परमानन्द रूपले हामी सबै रहिरहन हामी चाहिँ सधैँ सक्छौँ। यो निश्चित कुरा हो र यसतर्फ हामी लागौँ। यो आजको प्रसङ्ग। अब थप प्रसङ्ग भोलि हुनेछ। त्यति बेलासम्मको लागि म बिदा चाहन्छु। जय पशुपतिनाथ।